लु म आइ पुगे अब खोइ त हरु बखर त आउने हुन्छ तपाई आउँदै होला कि बखर के बच्चा थोरै बेर भइसक्यो चल हो भने आए अनि कति ढिलो भयो लु अब म आएपछि अब अरु के बाँकी रह्यो र अनि के गर रे आमै भुपुले तेरो टाउको के चाहिँ गरेन भन् न नाम सुन्दैन होइन त्यो त्यस्तो खालको मान्छे त होइन त हो के गरेछ नराम्रो कुरो हो भनेदेखिलाई सजाय दिउँला सजाय पनि दिनुहुन्छ काका तपाईँ भाउ अनि छोड्छु त्यसै अनि चोरलाई पनि सजाय हुन्छ त काका मजाले हुन्छ चोरलाई चाहिँ के सजाय हुन्छ त काका के चोरेको त्यो अनुसारको कारवाही हुन्छ नि होइन काका यो कुरो चाहिँ कायदाको कुरो है यसले अर्काको घरमा पाकेको मासु चोरेर खानेलाई चाहिँ सही कुरा गरिस के कारवाही हुन्छ काका बुढो कुटे जसो गर्ने बुढी रोए जसो गर्ने अनि पाहुना भगाउने बुढाबुढीसँग मित लगाइदिनु पर्छ मितै चाहिँ लगाइँदैन है के हो कुरा आफ्नै कथा पो हो कि क्या चुप लाग्नु हो यसलाई चाहिँ प्याच्च बोलिहाल्नु पर्ने यत्रो मान्छेको छेउमा ए भनेपछि बुढी कुटेर पाहुना तर्साउने त तपाईँ नै पो पर्नु है क्या हो ए मासु चोर्ची डम्मरे चुप लाग झ्यासी बुढी समाजमा ज्ञान गुण बाँड्ने मान्छे हो म ओ है हो अस्ति भर्खरै काकाले हाम्रो घरमा एक कराई जति ज्ञान गुण बाँड्नु भएको छ होइन कप मात्रै हो भने लाग्नु घरतिर खै मान्छे आउँदैन नआएर हुन्छ आउँदै होला नि अप्ठ्यारो लाग्यो होला भाङ खाएर तमास गर्नलाई चाहिँ अप्ठ्यारो नहुने यहाँ आउनलाई चाहिँ अप्ठ्यारो हुने होइन गर्न चाहिँ के गर्यो रे त्यसले म त एकछिन नाच्ने होला भनेर नि नगर बुढा गाई फेरि थाले यिनीहरू झगडा गर्न नाचे कि नाचे भाइ यस्तै नचाहियो भने हाम्रो कान्छी पनि अब ठुलै कलाकार बन्ने भाइ होइन के भयो तँलाई फेरि अहिले कान्छी नाचेकालाई एउटा टिकटक बनाइहाल्नु पर्ने रहेछ अनाइस टिकटक चौबिसै घन्टा टिकटक टिकटक बनाएछ मान्छेलाई के टेन्सन छ यहाँ होइन गफ मात्रै हो भने लागौ घरतिर नबसु जा हो ठुलो कान्छा त खोजेर ल्याए त्यसलाई मलाई पनि नचाएर कान्छीको जस्तै नाचेको नाचै भयो भने चाहिँ के गर्नु नि टिकटक बनाउला न एउटा अनि लड्ने गरी हानु भने चाहिँ कहाँ हान्छौ एउटा गतिलो लट्ठी बोकेर जान न्यु खोज्यो भने बसाइदिन् जाउँ त यत्रो सोध्थे म बा बुढीलाई गइहाल्थेँ म गए लु त पक्र लिएर आइज होइन के होला यो गोमन साँप जस्तो लाग्यो परालेर राखेको ठाउँमा रहेछ यसले त मान्छे सक्छ यसलाई नमारी छोड्नु हुँदैन
पक्का गोमन हो यो अब चाहिँ मार्छु म यसलाई गोमनै गोमन अब चाहिँ मारिन्छ यसलाई चिन्दैनस् म के भुपु भुपु ए यो पो रहेछ तँलाई कहाँ बोलाएको थिएँ आज हिँड्न त म पनि त्यतै हिँडेको नि यति लामो लौरो बोकेर आउँछस् डर लाग्दैन त्यही भएर लुकेको नि मोरा लु डराउँदो पो रहेछ ए जानुपर्छ देखिस् को चाहिँ डराउँदो रहेछ खै त तु कता गो आएन त होइन त्यो ठुला कान्छालाई पनि सुरु गरे है क्या नाच मेरो बुलबुल ओहो म पनि जानु पर्ने रहेछ एउटा टिकटक भए पनि बनाउँथे ल हेर अहिलेका मान्छे कसैलाई के धन्दा कसैलाई टिकटक र सिकटकको धन्दा गन्डै तार्छु के भन्यो अरे काका भाङ खाएर मातेर बुढी आमैलाई बारी बारीमा नचाउने के हो तेरो पारा बारीमा भेट भयो बारीमा नचाइदे घरमा भेट भएको भए घरमै नचाइदिन्थे जहाँ भेट भयो ती नचाइदे यहाँ पनि नचाउनु न दाइ एउटा टिकटक बनाइहाल्नु पर्छ चुप्प लाग न हौ तिमी काम कुरो एकातिर कुम्लो बोकी माइततिर भने जस्तो कुरा गर्छ यसको सजाय तोक्ने काम तपाईँको मेरो चाहिँ रिस पैतालाबाट चढेर घुँडामा आइसक्यो घुँडा खुट्टा यसरी बजार तल तल झार फेरि चढ्दै चढ्दै माथि कम्मरमा पुग्ला ए तेरिका काम कुरोतिर लागौँ न नत्र म एउटा टिकटक पो बनाउनु भ्याउँछु फेरि लास्ट आएको कुरो त्यही भन्दै यही हो तरुणीलाई त ठिकै छ यी बुढी आमैको ढाड सड्केको भए के भन्यो अरे काका केही होइन आमै फेमस भइन् बुढेसकालमा भन्यो आमै त फेमस भइसकिन् नि कोरोना भाइरस भन्दा होइन त मलाई सजाय दिन आएको कि यसलाई अब त बढी भयो है दाँत देखाउने मात्रै काम हो भने हामी पनि देखाउँछौँ बल्ल बुढी लाइनमा आए अब चाहिँ लु काका सजाय पनि सजाय जस्तो होस् बुझ्नु पऱ्यो काका सजाय चाहिँ सजाय जस्तो मात्रै देखियोस् नि मिलाउँछु सुन अब यसले ठुलो गल्ती गर्यो होइन त्यही भएर एघारचोटि उठबस गरौँ भने यसलाई माफी दिनुपर्छ लु लु अहिलेलाई सबैका सामु आएर एघारचोटि उठबस गर त्यति भए हामीहरू सबैले माफी दिउँ है तँलाई जेल जान्थे जेल केटा मैले कुरो मिलाइदिएको छु ल एघारचोटि ठोकिहाल्नु त एघार त ठोकिहालिन्छ नि होइन औ भन्दा भने यस्तो हुन्छ होला है आफू त फेरि गणितमा अलिक कमजोरी कमजोरी पो पर्यो त ल ल सुरु गर न म पनि सुरु गरौँ भने त त्यसो भए ल ल सुरु गर केटा अपराधी बैतिहाले कस्तो चिको नायो नि अस्तिको भाग हो आमै कोरोना पनि भाग्छ बसौँ न हौ मित्र बसौँ अझै सात बाँकी छ है यो कोरोनाले चाहिँ मरिन्छ मरिँदैन मलाई थाहा भएन अब एकछिन यहाँ बस्यो भने चाहिँ मरिन्छ है लु हिँड्नु जाउँ हामी ब्याग पनि बोक गइहाल्यो नि अब आफै गर्नु पर्ला बाबु बसी चिन्नु होला बाबु है मलाई नि दया गर ए नानी उठ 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 भाग्छ